आफ्नो व्यक्तिगत झगडालाई यसरी सामाजिक सञ्जालमा ल्याउनु आयसको पनि कमी कमजोरी हो। आखिर हिजो जस्तो सुकै जे गरेर हुर्काए पाले बढाए पढाए पनि तिनै आमाले यो अवस्थामा ल्याइ पुर्याएको हो, होइन? अहिले कसैले दुई चार कुरा लगाएर उचाल्यो भन्दैमा आमालाई तथा नाम गाली गर्नु आयसको नैतिकताले पनि दिँदैन, होइन? म भन्दैछु, पस्नु न, दिँदैन। उनी आज उसको आमाको मैले भिडियो हेर्दाखेरि अब मेरो पनि, म पनि एउटा महिला भएको नाताले मेरो पनि त्यति बेला मन भकानिएको थियो। जब उसको बाबाको डेड हुँदाखेरि छ दिनको मात्रै रहेछ बिचरा बच्चा, त्यो छ दिनको सुत्केरीलाई होइन त्यो जुठो बारेर बस्दाखेरि त्यो घरमा कति कठिन भयो होला, छुन नमिल्ने अरे, होइन? त्यो कति सङ्घर्षमय जिन्दगी बिताएर त्यो आमाले आएको छिन्। त्यसै गरी छ महिनाको बच्चालाई साँपे बगरबाट हातमा काखी च्यापेर निस्केको एउटा महिला, जो महिलाले त्यो छोराको लागि हजारौँ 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 सङ्घर्ष गरिन्, धेरैको गाली खाइन् होला, शराब खाइन् होला, होइन, धेरैले खुट्टा ताने होलान्, दुनियाँ गरे, धेरै सङ्घर्ष गरिन्, आज आफ्नै सन्तानको लागि उनी हार्नु परेको छ। आँसु खस्नु भनेको त हार्नु हो नि त। भने आज आयुषलाई जुन स्थानमा पुर्याउने जति पनि आयुषका फलोअर्स साथीहरू छन् नि, भोलि त्यही तिनै साथीले फेरि आयुषलाई सडकमा ल्याउँदैनन् भन्न सकिन्न। त्यही भएर अर्काको कुरा सुन्नुभन्दा आफ्नो व्यवहारिक कुरा, आयुष जस्तो बिसोली चिनेको मान्छेले एउटा आमालाई त्यसै धरधरी रुवाएको त कसैले पनि हेर्न सक्दैन क्या। हो, ऊ सानै छ उमेरले, भर्खर 20 वर्ष भयो, तर 20 वर्ष भए पनि उसले जिम्मेवारी त ठुलो लिएको छ नि त। अब बिहे गर्नको लागि अब केटी तयार पारेको छ, उसले बिहे गरी होइन सँगै राखेको छ केटी, आलिसान महल, अरबपति व्यक्तिको भन्दा पनि ठुलो आलिसान उसले महल दरबार ठड्याएको छ। उसलाई बच्चा भन्न पनि सकिन्न, अब बुद्धि नभएको पनि भन्न सकिन्न। तर दुनियाँ सम्पत्ति कमाउँदै गर्दा, अचुक सम्पत्ति कमाउँदै गर्दा आफ्नो आमा बिर्सिनु त त्यो उसको खुसी होइन। त्यही त भनिरहेको छु त, आमाको खुसी होइन क्या। छोराले जतिसुकै कमाए पनि आमा खुसी छैन। आयुषले करोडौँ कमाओस्, घर गाडी बङ्गला जतिसुकै जोडोस्, तर उसको शिरमा आमा र बाबाको आशीर्वाद छैन भने ऊ कहिले पनि सफल हुन सक्दैन। लेखेर बिचल्ली बनाएको भए आज यो ठाउँमा कसरी आइपुग्यो भने क्या। आमा बाउ विहीन, आमा बाउले बिचल्ली बनाएको सन्तान त सडकमा सडक छाप भरेर, पढाइ लेखाइ विहीन भएर, शिक्षाबाट विहीन भएर, होइन, हरेक कुराबाट विहीन भएर चाहिँ सडकमा हिँडाएको हजारौँ मान्छे देखेको छु मैले। उसलाई त 8 कक्षादेखि बुलेट बाइक किनिदिएको रहेछ आमाले। त्यही हो त सँग, त्यो मायाबाट विहीन गरेको त्यही हो, आरक्षण नदिएको त्यही हुन्छ। बुढा नीलकण्ठ जस्तो हाई स्तरको स्कुलमा पढेर आयो, त्यही हो त आमाले नहेरेको, आमाले नहेरेको भए त ऊ त सरकारी स्कुलमा पढेर आउनुपर्ने मान्छे हो क्या। नै सारा नेपालीलाई म के भन्छु भने, गाली दुवै पक्ष कसैलाई पनि नगर्नुहोस्। उनीहरूको घरको यथार्थ के हो, छोराले के गल्ती गर्यो, आमाले गल्ती गरिन् कि गरिनन्, तर आमाले गरेको गल्तीमा छोराले माफी दिनुपर्छ। र छोराले आफ्नो आमा हो, जननी हो, आमाभन्दा ठुलो भगवान् पनि हुँदैन। आमा भन्ने जत्तिको सम्माननीय शब्द त सायद यो दुई अक्षरको आमा भन्ने शब्द यति महत्त्वपूर्ण हुन्छ, यति महत्त्वपूर्ण हुन्छ कि करोडौँ खरोडौँ पैसाले पनि किन्न सकिन्न क्या। तपाईँको त साथी पनि उहाँ धडधडी रुँदै आउनु भएको छ, आँसु चाहिँ पोल्छ होला, रुनु भएको छ। अब त्यो धेरै, अब मलाई धेरै पीडा छ, पीडा छ। यत्रो सङ्घर्ष गर्दै गर्दा पहिला नेपालमा सशस्त्र प्रहरीमा जाहिर खानु भएको रहेछ, त्यो सशस्त्र प्रहरीमा जाहिर खाँदै गर्दा उहाँले त्यत्रो दुःख कष्ट भोग्नुभयो। त्यस पछाडि नेपालबाट दुवै प्रहरीमा सङ्घर्ष गरेर जाँदा पनि मलाई ठुलै सङ्घर्ष गर्नु पऱ्यो होला, घडेरी बेचेर खाइन् कि। एउटा आफ्नो आमाले आफूलाई हुर्काउने लालन पालन गर्ने क्रममा एउटा घडेरी बेचिदिन्छ, त्यति साह्रो ठुलोको त गल्ती त गरेको होइन नि। आयुषको मम्मीको मैले जति पनि भिडियो हेर्दाखेरि छोराको लागि त्यति नराम्रो शब्द त केही पनि बोलेको भेटेको छैन क्या अहिलेसम्म। होइन, पहिला त उहाँले नि मेरो मम्मीले सङ्घर्ष गरेर हुर्काएको भन्नुभएको छ नै, त्यो भिडियो पनि मसँग मैले सेभ गरेर आएको छु, होइन, मेरो मम्मीको जागिर खाँदा यस्तो हुनुहुन्थ्यो दुनियाँ। तर यो पछिल्लो समयमा अर्काको लैलैमा लागेर हो, र जो मान्छेले यसरी लैलै उसलाई चाहिँ नचाहिँदो कुरा लगाएर, नचाहिँदो आरोप लगाएर उकसाट गऱ्यो, उक्सायो, आज आमा छोरा बिच यस्तो यो तगारो ल्याइदियो नि, त्यो मान्छेले सधैँभरि आजलाई सपोर्ट दिन्न क्या। त्यो मान्छेले कहाँनिर ठाउँ पाएसम्म उसले बा ठाउँ छोडेर हिँड्छ। जब ठाउँ छोडेर हिँडेर आयुषको दुःखमा त आयुषले त जिन्दगी पार गर्न त धेरै बाँकी छ क्या। अझ भर्खर एक विषय मात्रै क्रस गरेको मान्छे, होइन, बिहा गरेपछि छोरा कसो बुहारीको भन्छ नि त्यस्तै भयो, त्यो त अब देखियो त्यस्तै।
तर भोलि दुःख पाएर फेरि सडकमा आएको खण्डमा आयुषको श्रीमतीले पनि हेर्नेवाला छैन आयुषलाई, उनै आमाले हाल्नु पर्छ अङ्गालो आफ्नो छोरालाई। होइन तर उहाँहरू त लैन मजदुर जस्तो मुना मदन जस्तो जोडी छ। होइन के भने जस्तो के नयाँ के नौलो पौलो नौपुला घाँस पुरानो भयो जगल्टाको नाच भन्थ्यो क्या हामीलाई। के भन्नुहुन्छ? नौलो पौलो चाहिँ नौखुला घाँस पुरानो भएपछि जगल्टाको नाश भन्थ्यो अरे क्या। त्यो भन्ने नयाँ छन् चाहिँ सबैको आयाय हुन्छ अरे, जब पुरानो भएपछि कपाल भुल्याउनु थाल्छ अरे क्या जस्तो मैले होइन त्यो भइरहेको छ। र अब एलिजाले पनि यदि मेरो भाषा बुझ्छिन् भने एउटा सफल श्रीमती त बन्न सक्यौ तिमी, तर सफल श्रीमती बन्नुभन्दा पहिला तेरो तिम्रो श्रीमानलाई जन्म दिने आमा उनै नानु सिंह ठकुरी हो, पहिला एउटा सफल बुहारी बनेर देखाऊ भन्छु क्या उनले भन्यो। मैले भने जब छोराले भनौँ न नानुले जन्म दिएको छोरासँग एलिजाले बिहे गरेर गइन् भने अनि आयुष चाहिँ आफ्नो हुने, आयुषलाई जन्म दिने आमा पराई हुने भन्ने त हुँदैन नि त। आमा त आफूलाई जन्म दिने पनि आमा हो, श्रीमानलाई जन्म दिने पनि आमा हो नि त। एउटा कर्म दिने आमा भयो भने जन्म दिने आमा एउटा र कर्म दिने आमा आमा त दुइटा हुन्छन् क्या मान्छे। आमाको दुःख आमाको सङ्घर्ष बुझ्नु पर्ने हो नि। मैले मान्छेलाई श्रीमान श्रीमती भएर दुःख गर्दा त बच्चा हुर्काउनको लागि कति कठिन पर्छ हामीले अहिले सामाजिक सञ्जालमा हजारौँ भिडियो देखेका छौँ भने नानु सिंहले त एक्लो सिङ्गल महिलाले सङ्घर्ष गरेर चाहिँ उनीलाई हुर्काएको हो नि त। अर्को बिहे गरिन् भनेर आयुषले भन्दै गर्दा आयुषले के भन्नु पर्थ्यो भने उनी त त्यत्रो सामाजिक सञ्जाल चलाउने मान्छेले कति छोरा बुहारी छोरीले आफ्नो आमा बाउको बिहे गराइदिएको दुनियाँ त छ त प्रष्ट संसार। उल्टो बिहा गराइदिनु पर्नेमा उल्टो चाहिँ आरोप लागेको हो त्यसो भने त्यो 100% किनभने आफ्नो खुट्टामा उभिसकेपछि उनको खुसीमा खुसी हुनुपर्छ क्या आयुषले, आमाको खुसी नै आयुषको खुसी होइन उहाँको त्यो पीडा तपाईँले हेर्नुभयो भोग्नुभयो कस्तो लाग्यो तपाईँले एउटा नारी भएको होइन त्यो मलाई लाग्छ भगवान्ले उहाँलाई शक्ति पक्कै पनि दिनुहुन्छ होइन। भगवान्को आशीर्वाद नानु सिंह ठकुरीको शिरमा अवश्य हुनेछ र उहाँ भगवान्ले नै आयुषको पनि बुद्धि आयुषलाई पनि बुद्धि दिनुहुन्छ। जो भोलि आयुषले आफ्नो आमाको खुट्टा समातेर माफी माग्छन् म यो कुरामा ढुक्क छु। होइन पैसाले मातेको केही समय हो मैले भने त तपाईँको जुन मलमा हुर्केको साग हुन्छ नि त्यो साग केही समयको लागि मात्रै हो के। हेलो ल भाइ ओ भाइ एउटा चिया है ढोका पसलमा त्यो भएको हुनाले नानु सिंहले कुनै पनि अपराध गरेका छैनन्, कतै कतै अब कहीँ हिँड्दै जाँदा कतै ठेस लाग्नु कतै घुँडा ठोकिनु भएको थियो भने पनि त्यो आयुषलाई हुर्काउने क्रममा भएको हो। तर आयुषले आज आएर यो सम्झिन्छन् कि आमाले मलाई यत्रो दुःख सङ्घर्ष गरेर यहाँसम्म ल्याइपुर्याउनु भयो, आमाको आशीर्वादले नै मैले आलिसान महलमा छु भन्न भुलेर चाहिँ उनीले आफ्नो श्रीमतीको मात्रै नाम लिएर म उसले गर्दा यहाँ छु उसले गर्दा यहाँ छु भन्दै गर्दा आज गाली खानु काम यति धेरै गाली आएको छ। उनकै हजारौँ हजार साथीले उसलाई गाली गरिरहेछन् होइन त्यो आमालाई त्यो आलिसान मोहरमा देवी जस्तो गरेर आमालाई सजाएको यदि त्यो घरभित्र उसले आफ्नो श्रीमतीलाई स्वागत गरेर भित्र लानुभन्दा पहिला आफ्नै आमा लगेका थिए भने नि योभन्दा डबल फलोअर्स हुन्थ्यो आयुषका, अहिलेभन्दा डबल कमाउँथ्यो आयुषले। जब अहिले त्यति एउटा घर बनाउँदैमा एउटा गाडी किन्दैमा त्यो आमाको त्यति अपमान गरे नि उनका फलस त आधीभन्दा बढी घटिसके। आ तपाईँको चार भागमा तिन भाग मान्छे आयुषलाई गाली गर्ने भइसकेका छन्। नै आयुषलाई त मैले पटक पटक यही भनेको छु बाबु जे भए पनि जन्म दिने आमा नबिर्छ, तिमीले पैसा त करोडौँ कमाउला तर तिमीले आमा कमाउन सक्दैनौ। जुन आमाले आज तिमीलाई त्यो आलिसान महलमा नाच्न घुम्न उभिन रमाउन सक्ने बनाएकी छिन् कि। नानु सिंहलाई भन्नु तपाईँ नै नानु सिंहलाई त मैले त्यही भन्छु भगवान्को आशीर्वाद तपाईँ सत्यको बाटोमा हुनुहुन्छ, हिँड्ने क्रममा काहीँ ठेस लागे भए पनि तपाईँले आफ्नो सन्तानको लागि ठेस लगाउनु भयो यसमा कुनै पनि नौलो कुरो होइन होइन। तपाईँले सारा कुरा बिर्सिएर सारा संसार बिर्सिएर चाहिँ उहाँले भन्नुभएको छ मैले श्रीमानको रूप पनि मेरो छोरामा देख्थेँ भन्नुभएको छ। यस्तै हुन्छ कोही सपुत निक्लिन्छन् भने कोही कपुत निक्लिन्छन् होइन। अब अहिलेलाई सामाजिक सञ्जालमा तपाईँहरूले धेरै कुरा नगर्नुहोस् कसरी हुन्छ आमा छोरा
आपसी समझदारीमा के कुरा मिलेन पहिलो कुरो त छोरो पनि बुद्धिमानी छन् आमा पनि बुद्धिमानी छन् सायद मलाई लाग्छ केही समयमा उनीहरू मिल्छन् अब कहिले उचाल चाहिँ आउँछ आगो जस्तै हो मलाई त्यही भन्छु त मैले भोलेको आगोमा त पानी हालिदिनु पर्यो क्या यो थपिका गर्नु भएन नि त मान्छेले मान्छे जति चेतनशील प्राणी कोही छैन भने मान्छेले नै बोलेको आगोमा घिउ हाल्छ पानी हाल्न सक्दैन भने यो आगो बोल्नु त स्वाभाविक हो संविधानमा स्वतन्त्रता के अरे स्वतन्त्रता भन्ने एउटा शब्द छ नि त्यो शब्दले नै सबै कुरा भत्रकुल भएको बढी भएको नानीलाई पुरुषलाई बढी भयो सबैलाई बराबर सबैजना छाडा छन् सबैले गलत गरेका छन् त्यही त विडम्बना छ नि हाम्रो समाज कहाँ जान्छ होला यस्तै परिस्थिति हुँदै गयो भन्ने त यही पीडा छ छोराछोरीले के सिक्ने भोलि आउने नानीहरूले के सिक्ने नै मेन कुरो यो छोराछोरीले यो दुनियाँदारी सिक्नु यस्तो उस्तो हुनु भनेको त तपाईँको अहिले यो मेन कुरो चाहिँ एउटा सामाजिक सञ्जाल पनि हो जुन सामाजिक सञ्जालबाट हरेक कुरा देखे उनीहरूले देश विदेशबाट हजारौँ दुनियाँधरि देखे क्या अनि आफूलाई पनि त्यही कुरामा परिणत गरिदिएर त्यही बाटो हिँडाइरहेको छ भनेपछि सबै सुध्रिनुपर्छ अब नैतिक अब भन्न त अब मैमाथि गाली गर्लान् गर्नुहोस् म माथि गाली गरे पनि केही फरक परेन होइन म त एउटा दुःखी मान्छे हो म आफ्नो हातको पौरखमा रमाउने मान्छे हो होइन म दिनभरि काम गरेर खाने मान्छे हो मलाई कसैले दयामाया देखाउनु पनि पर्दैन तर गलत पनि नगर्नुहोस् आमाहरूमाथि छोराले अत्याचार नगर्नुहोस् छोराछोरीमाथि आमाले अत्याचार नगरिदिनुहोस् अहिले यति बेला जुन नानु सिंह ठकुरी परदेशको ठाउँमा हुनुहुन्छ सामाजिक सञ्जालबाट छोराले गरेका ती अपवाहहरूलाई लिएर उनीलाई सायद सम्हालिन पनि धेरै गाह्रो भएको होला र यही क्रममा म आयुषलाई फेरि पनि भन्छु बाबु तिम्रो समय गएको छैन अझै पनि आमासँग माफी मागेर सही बाटोमा तिमी आमा छोरा मिलेर हिँड्ने समय अझै पनि छ हस् थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद यहाँलाई अमूल्य समय सम्वादको लागि